तपाईँहरू सम्पूर्णलाई ख्रिस्टीय अभिवादन न्यानो जय मसीह नमस्कार। तपाईँहरू सन्चै हुनुहुन्छ। म आज तपाईँहरूको बिचमा यो साँझको समयमा परमेश्वरको वचन लिएर उपस्थित भएको छु। यहाँहरूले टाइटल र थम्बनेल देखेर थाहा पाइसक्नुभयो कि स्वर्गबाट परमेश्वरले तपाईँ र मेरो आवाज सुन्नुहुन्छ। आमेन। मलाई लाग्छ आज तपाईँका कुरा नसुन्ने धेरै मानिसहरू होलान्। तपाईँहरू चिन्ता नगर्नुहोस्, तपाईँको आवाज कसैले सुनेन, तपाईँको वेदना तपाईँको रोहदन कसैले सुनेन भनेर तपाईँ चिन्ता नगर्नुहोस्। म तपाईँलाई यो समय तपाईँको आवाज सुन्ने व्यक्तिको बारेमा बताउन जाँदैछु, तपाईँको आवाजलाई चिन्ने व्यक्तिको बारेमा बताउन जाँदैछु। तपाईँहरूले ध्यानपूर्वक यो भिडियोलाई हेरिदिनुहोला। आमेन। आउनुहोस् हामी दुई इतिहासको पुस्तक सात अध्यायबाट प्रभुको वचन हेर्नेछौँ। सात अध्यायबाट परमेश्वरको वचन हेर्नेछौँ। यहाँहरूले ध्यानपूर्वक यो वचन पढ्नुहुनेछ। तपाईँहरूसँग बाइबल छ भने निकाल्न सक्नुहुनेछ। म तपाईँहरूको लागि पाठ गर्नेछु। दुई इतिहास सातको चौध पदले यसरी बताउँदछ, यदि मेरो आफ्नै नाउँ दिएको मेरो प्रजाले आफूलाई नम्र पारेर प्रार्थना गर्छ र मलाई खोजेर आफ्ना दुष्ट चालहरूबाट फर्कन्छ, तब म स्वर्गबाट तिनीहरूको प्रार्थना सुन्नेछु र तिनीहरूका पाप क्षमा गर्नेछु र तिनीहरूको देशलाई म स्वस्थ पार्नेछु। आमेन। परमेश्वरको महिमा भएको। प्रिय मित्रहरू, यहाँनिर के भनिएको छ भने, यदि मेरो आफ्नै नाउँ दिएको मेरो प्रजाले आफूलाई नम्र पारेर। आमेन। जब त संसारमा हामीले जति नम्र भए तापनि, जति हामीले इमान्दारिता तरिकाले अरू व्यक्तिहरूसँग व्यवहार गर्छौँ होला, कतिपय व्यक्तिहरूले तपाईँको त्यो इमान्दारितामा, तपाईँको त्यो नम्रतामा चाहिँ खेलवाड गरिरहेको हुन सक्छन् है। तर परमेश्वरको वचनले यहाँनिर भन्दछ, यदि कसैले आफूलाई आफै नम्र पार्दछ भने म त्यसको आवाज सुन्नेछु। आमेन। त्यसैले प्रिय मित्रहरू, तपाईँ चिन्ता नगर्नुहोस्। तपाईँका आवाजहरू, तपाईँले न्यायको लागि होइन खोज्दै हुनुहुन्छ होला, न्यायको लागि तपाईँ बोलिरहनु भएको होला, तपाईँले न्याय पाउनु भएको छैन होला, संसारमा त्यस्तै छ। तर परमेश्वरको वचनले भनिराखेको छ, यति बेला जब तपाईँले आफूलाई नम्र तुल्याउनुहुन्छ नि प्रभुको अगाडि, परमेश्वरले तपाईँको आवाजलाई सुन्नुहुनेछ। आमेन। प्रभुको महिमा भएको छ। यहाँनिर भन्नुभएको छ, मेरो आफ्नै नाउँ दिएको प्रजाले, मैले चुनेको प्रजाले, मैले छानेको प्रजाले नम्र पारेर प्रार्थना गर्छ भने र मलाई खोजेर आफ्ना दुष्ट चालहरूबाट फर्कन्छ भने, तब म स्वर्गबाट तिनीहरूको प्रार्थना सुन्नेछु। हालेलुया। स्वर्गबाट है परमेश्वर पिताले तपाईँ र मेरो आवाजलाई सुन्नुहुनेछ। नो म्याटर, यहाँ संसारमा कसैले तपाईँको आवाज नसुने तापनि, तपाईँलाई संसारमा कसैले न्याय नदिए तापनि, तपाईँ अन्यायमा परे पनि, प्रभुसँग यो बिन्ती राख्नुहोस्, परमेश्वरले त्यसको न्याय गर्नुहुनेछ, परमेश्वरले त्यसको बदला लिनुहुनेछ है। रोमीको पुस्तक 12 अध्यायमा हामीले पढ्यौँ भने त्यहाँनिर प्रभुको वचनले भन्दछ, खराबीको बदला खराबी नगर, खराबीको बदला भलाइले जित भनेर भनिएको छ है। शत्रुलाई प्रेम गर, घृणा गर्नेलाई सहायता गर भनेर परमेश्वरको वचनले भन्दछ। त्यसकारण हामी, हाम्रो आवाज नसुने तापनि संसारका मानिसहरूले हाम्रो आवाज प्रभुको अगाडि लिएर जानेछौँ। हामी समस्यामा पर्दा परमेश्वरको अगाडि हाम्रो आवाजहरू ल्याउँ, हाम्रो निवेदन हामी परमेश्वरको अगाडि ल्याउँ। यो साँझको समयमा उहाँले त्यो आवाज सुन्नुहुनेछ, उहाँले तपाईँ र मेरो न्याय गर्नुहुनेछ, तपाईँ र मेरा शत्रुहरूको न्याय उहाँले गर्नुहुनेछ, तपाईँ र मेरो त्यो निर्दोष आवाजलाई, निर्दोष कुराहरूलाई प्रभु येशूले मात्र सुन्नुहुनेछ। कहाँबाट? स्वर्गबाट। त्यसैले प्रिय मित्रहरू, यो साँझको समयमा प्रभुको अगाडि आएर प्रार्थना गर्नुहोस्। परमेश्वर जो चाहिँ सर्वशक्तिमान सर्वज्ञानी प्रभु हुनुहुन्छ, त्यसकारण तपाईँ अहिले कहाँबाट हेर्दै हुनुहुन्छ यो भिडियो, तपाईँसँग प्रभु हुनुहुन्छ, तपाईँ उहाँको अगाडि गएर आफ्ना पापहरू, आफ्ना अधर्महरू उहाँको अगाडि स्वीकार्नुहोस्। प्रभुले तपाईँको इमान्दारिताको, तपाईँको नम्रताको इज्जत दिनुहुनेछ, त्यसको भ्यालु प्रभु येशूले मात्र गर्नुहुनेछ।
एमेन।